टोक्यो ओलंपिक 2020 यही जुलाई 23 देखि अगस्त 8 सम्म आयोजन हुने छ। कोरोना भाइरस संक्रमणको महामारीका कारण निर्धारित समयमा स्थगन भएको टोक्यो ओलंपिक 1 वर्षको अन्तरालमा अब सुरु हुनेछ र त्यसमा नेपालको सहभागिताको सबै तयारी लगभग पूरा भइसकेको स्थिति रहेको छ। विश्व खेलकुदको महाकुम्भ ओलम्पिकमा नेपालले सबैभन्दा पहिले सन् 1964 टोक्यो ओलम्पिकमै भाग लिएको थियो। अब फेरि टोक्योमै अर्को संस्करणको ओलम्पिक हुँदैछ। यसपल्टको टोक्यो ओलम्पिक नेपाल सहभागी 14 औं संस्करण हुनेछ। यसमा नेपालका तर्फबाट खेलाडी प्रशिक्षक र पदाधिकारी गरेर कुल 26 सदस्यीय टिमले सहभागिता जनाउनेछ। टोलीमा कुल 5 खेलाडी र 4 प्रशिक्षक रहनेछन्। सहभागी हुने खेलाडीमा पौडीका गौरीका सिंह र एलेक्जेन्डर ग्याडिमा शाह, सुटिङका कल्पना परियार, जुडोका सोनिया भट्ट तथा एथलेटिक्सका सरस्वती चौधरी रहनु भएको छ। गौरीकाले वुमेन्स 1100 फ्री स्टाइल 100 फ्री स्टाइल र एलेक्जेन्डरले मेन्स 100 मिटर फ्री स्टाइलमा खेल्नुहुनेछ। कल्पनाले वुमेन्स 10 मिटर एयर राइफल, सानियाले वुमेन्स 48 केजी तौल समूह तथा सरस्वतीले वुमेन्स 100 मिटर दौडमा सहभागिता जनाउनु हुनेछ। प्रशिक्षकमा पौडीका शङ्कर कार्की, सुटिङका असिम यादव, जुडोका सूर्यनारायण श्रेष्ठ र एथलेटिक्सकी इन्द्रकुमारी मल्ल रहनु भएको छ। त्यसमध्ये पौडीका 2 र एथलेटिक्सका 1 खेलाडीले युनिभर्सालिटी प्लेस अन्तर्गत खेलमा सहभागिता जनाउने छन् भने बाँकी 2 खेलाडी आमन्त्रित अर्थात् वाइल्ड कार्डको आधारमा सहभागी हुनेछन्। नेपाली टिमको सेभ द मिसन राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव रमेश कुमार सिलवाल हुनुभएको छ। उद्घाटन समारोहमा आयोजन हुने मार्च 5 मा गौरीका सिंहले नेपाली झण्डा बोक्नुहुनेछ। टोकियो ओलम्पिकमा सहभागी हुने नेपाली टिमको तयारी 2019 मे महिनाबाट सुरु भएको थियो। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी IOCले प्रदान गरेको ओलम्पिक छात्रवृत्तिमा 7 खेलका 12 खेलाडीको सहभागिता थियो। अहिलेसम्मको नेपालको ओलम्पिक सहभागिता इतिहासमा नै यो सबैभन्दा लामो व्यवस्थित र बलियो तयारी रहेको छ। तयारी कोरोना भाइरस संक्रमणको महामारी र लकडाउनको विषम परिस्थितिमा पनि सुचारु रहेको थियो। यस ओलम्पिक टिमको तयारी नेपाल ओलम्पिक कमिटी, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र सम्बन्धित खेल सङ्घ बिचमा समन्वय गरी भएको छ।